Good morning, namaste, and welcome to my channel. This is Revin. Hope you all are doing fine. And as I am Kohalpur छु अहिले. So यो राइड चाहिँ 3 days long भयो. अब हिजो नि पुगिन्थ्यो तर यहाँ के काम भएको हुनाले म हिजो यहाँ बसेँ. And अहिले म अब हिँड्न लागि अब आज जाँदै छु Kohalpur to Surkhet. It's about 86 kilometers ride. So let's see you on the road. So more Bakari Nisketa, and today is the third day of my journey. Don't forget to check out day 1 and 2. I've linked the videos in the cards above, and you can also find them in the description below. Do check them out if you haven't already. So this is the Kohalpur intersection, one of the major intersections in western Nepal, and I'm currently coming towards the intersection from the south. So at about if you turn left, that is, take the first exit, you'll reach Mahendranagar in approximately 200 kilometers. At about 230 kilometers to the east is the city of Butwal, and I'll be heading up north for about 86 kilometers to reach Surkhet. So यो ठाउँलाई चाहिँ चिसापानी भनिन्छ अनि यता अगाडिबाट फेरि निकुञ्जको एरिया स्टार्ट हुन्छ. कोहलपुरबाट सुर्खेत जाँदा पनि हामी फेरि बाँके नेसनल पार्क हुँदै जान्छौँ. सो यहाँ के बहादुरहरू रहेछन् बाटोमा बसिरहेको घाम तापेर. They're just chilling out there, sunbathing. कस्तो रिल्याक्स भएर बसिरहेछन्. They don't even care about the vehicles passing by. हुन त आजकल मान्छेहरूले त केयर गर्दैनन् बाटोमा हिँड्दा. They're just monkeys. So हामीले आफै केयर गर्नुपर्ने हुन्छ फरेस्ट एरियाहरूमा हिँड्दा. मोस्टली नेसनल पार्क वाइल्ड लाइफ रिजर्भहरूको एरियाबाट हिँड्दा चाहिँ वी सुड बी एक्स्ट्रा कसियस. म यता चेकपोस्टमा आइपुगेँ अहिले. नेसनल पार्कको बाटो भएर जाने गाडीहरू चाहिँ यता चेकपोस्टमा डिटेल्स एन्ट्री गराएर मात्र जानुपर्छ. सो मैले एन्ट्री गरिसकेँ. अब अगाडि लागौँ है त. तपाईहरु पनि यता आउनुभयो भने नेसनल पार्कको एरियाभित्र हुँदा चाहिँ अलि एक्स्ट्रा केयर गर्नुपर्ने हुन्छ. एन्ड अलि लो स्पिडमा जानु होला. कुनै पनि बेला जङ्गली जनावरहरू रोड क्रस गर्न सक्छन्. सो यु मस्ट बी अलर्ट अल द टाइम. सो म अहिले देउराली भन्ने ठाउँमा आइपुगेको छु. कोहलपुरबाट सुर्खेतको यात्रा चाहिँ 60% भन्दा धेरै बाटो बाँके राष्ट्रिय निकुञ्जभित्र पर्छ र निकुञ्जमा नपर्ने बाँकी बाटो पनि अलमोस्ट सबै जङ्गल नै छ. स्मल वाइल्ड लाइफ आर कमन साइट इन दिस रोड. जस्तै मृग, स्याल, लङ्गुर जस्ता साना जङ्गली जनावरहरू र केही जङ्गली पन्छीहरू पनि यो बाटो भएर हिँड्दा भेट्न पाइन्छ. तर बाघ र चितुवा जस्ता दुर्लभ प्राणीहरू चाहिँ हत्तपत्त देखिँदैन. बट देयर इज अ स्मल चान्स द. That is so long. That's what she said.
म चाहिँ अहिले बबई आइपुगेको छु जुन यता बजार देख्न सक्नुहुन्छ यसलाई बबई बजार भनिन्छ र अगाडि एउटा पुल आउँदै गरेको देख्न सक्नुहुन्छ यो चाहिँ बबई खोलाको पुल हो दिस रिभर इज करेन्टली बर्डरिङ लुम्बिनी एन्ड कर्णाली प्रोभिन्सेस यो पुल क्रस गरेपछि सुर्खेत जिल्ला छ जुन कर्णाली प्रोभिन्समा पर्छ र यता अगाडि चाहिँ बाँके जिल्ला पर्छ विच इज इन लुम्बिनी प्रोभिन्स पहिला चाहिँ सुर्खेत र बाँके जिल्ला दुईटै भेरी अञ्चलमै पर्थ्यो अहिले फेडरेसनमा गएपछि चाहिँ छुट्टा छुट्टै प्रोभिन्स भएका छन् र यता साइडमा एउटा रोड देख्न सक्नुहुन्छ यो चाहिँ भेरी बबई डाइभर्जनको टनलतिर जाने रोड हो ओके सो हियर इट कम्स यो गेट देख्न सक्नुहुन्छ अगाडि दिस वेलकम्स यु टु कर्णाली प्रोभिन्स सो आई फाइनली अराइभ्ड एट कर्णाली अल द वे फ्रम काठमाडौँ अब म जाने सुर्खेतको वीरेन्द्रनगर चाहिँ यहाँबाट स्टिल 50 किलोमिटर जति टाढा पर्छ एन्ड लेट्स किप गोइङ बाटो जाम रहेछ यता त के भएछ यहाँ Well, I can see a lot of people here. Kind of looks like there's a funeral. हामी नेपालीहरूको चाहिँ एउटा बानी के छ भने बाटोमा 2-4 मान्छे ग्यादर भएको देख्यो भने आफ्नो गाडी रोकेर त्यतै हेरेर बस्ने के त्यही भएर चाहिँ म्याक्सिमम जाम हुने गर्छ कि यता अब सानो बाटो छ अनि एकजनाले रोकिदिएपछि त पछाडि पुरै लाइन लाग्छ नि त हाम्रो एउटा एकदम अचम्मको बानी छ कि नेपालीहरूको यो सायद अरू देशमा चाहिँ छैन होला यस्तो हामीलाई हतार पनि एकदम हुन्छ र फुर्सद पनि हुन्छ एट द सेम टाइम रेड लाइटमा रोकेको बेला या जाम भएको बेला चाहिँ पछाडि वेट गर्दैनौँ हामी ठाउँ नभए पनि जबरजस्ती छिराएर अगाडि जानै पर्छ जबकि अगाडि गएर पनि रोक्नै पर्ने हो कि अगाडि गएको गाडीलाई जान दिने पछाडिकोलाई रोक्ने भन्ने त हुँदैन एकैचोटि मुभ गर्ने हो अनि कति गाडी क्रस गरिरहेछ मान्छेले रोड क्रस गरिरहेछ वेट गर्दैनौँ हामी त्यो बेलामा एकदम हतार हुन्छ हामीलाई र त्यही सेम मान्छे थोरै अगाडि पुगेपछि बाटोको साइडमा 4जना मान्छे जम्मा भएको देख्यो भने बाइक रोकेर त्यही हेरेर बस्छ कि अनि त्यो टाइममा उसको सबै हतार बिर्सिन्छ र एक्कासी फुर्सद भएर आउँछ उसलाई So now you can see a bridge in front. भेरी नदीको पुल हो यो चाहिँ अघि अलि अगाडि बबई नदी आएको थियो त्यहाँ मैले भेरी बबई डाइभर्जनको टनल छ भनेको थिएँ र त्यो टनल चाहिँ यो भेरी नदीलाई बबईमा कनेक्ट गर्नलाई हो भेरीबाट आधी जति फ्लो डाइभर्ट गरेर बबईमा लग्ने देन युज द्याट मेनली फर इरिगेसन एन्ड अल्सो सम फर प्रड्युसिङ इलेक्ट्रिसिटी सो लेट्स मुभ फरवर्ड सो फाइनली म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर आइपुगेँ
I really hope you guys enjoyed my journey. If you want to see more videos like this, subscribe to my channel and click on the bell icon to turn on notifications. If you enjoyed the video, let me know by hitting the like button, and you can also mention in the comments. Until next time, stay home, stay safe and stay healthy. Thank you for watching. I'm Revin and I'll catch you on the next one.